जस्तै मेरो मोबाइलमा साथीहरु यहाँ चाहिँ इन्कमिङ कल आइरहेको छ र इन्कमिङ कल आउँदाखेरि मोबाइलमा यहाँ चाहिँ तपाईले भिडियो देख्न सक्नुहुन्छ रिङटोनको रूपमा। यस्तै गर्न साथीहरु तपाईले पनि आफ्नो मोबाइलमा चाहिँ इन्कमिङ कलमा चाहिँ भिडियो रिङटोन राख्न सक्नुहुन्छ। हुन त हाम्रो मोबाइलमा इन्कमिङ कल आउँदाखेरि कुनै पनि भिडियो देखाउँदैन, तर तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्कमिङ कल आउँदाखेरि भिडियो रिङटोन सेट गर्न सक्नुहुन्छ। आउनुहोस् साथीहरु यो भिडियो रिङटोन कसरी सेट गर्ने आफ्नो मोबाइलको इन्कमिङ कलमा पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। त्यसैले यहाँहरुलाई म सानो अनुरोध गर्न चाहन्छु, अनिक अज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला र त्यस्तै गर्न यो भिडियोलाई लाइक गर्नुहोला र सोशल मिडियामा शेयर गर्नुहोला। त्यसैले साथीहरु बेल बटनमा टच गर्न नबिर्सनुहोला नयाँ भिडियोहरुको अपडेट पाउनको लागि। अब आजको विषयवस्तुतिर लागौं र हेरौं तपाईले पनि आफ्नो मोबाइलमा इन्कमिङ कलमा कसरी भिडियो रिङटोन चाहिँ सेट गर्न सक्नुहुन्छ। हेरौं यो भिडियो। यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्ले स्टोरमा जानु होला र प्ले स्टोरको सर्च बक्समा तपाईहरुले यहाँ चाहिँ VYNG टाइप गर्नु होला, भिङ्जलाई भनिन्छ, र त्यसपछि सर्च गर्नु होला। त्यसपछि तपाईले यहाँ एप देख्न सक्नुहुन्छ। अब यो एपको नाम यहाँ देख्न सक्नुहुन्छ, भिङ्ज भिडियो रिङटोन्स भनेर कम्पनीको नाम नै यहाँ भिङ्ज रहेको छ। यो एपको आइकन राम्ररी हेर्नु होला। यो एपको बारेमा कुराकानी गर्दाखेरि रेटिङ चाहिँ 4.5 रहेको छ, साइज चाहिँ 9.1 MB रहेको छ र त्यसैले यो एपको डाउनलोड चाहिँ 5 मिलियन प्लस रहेको छ साथीहरु, धेरै नै रहेको छ। अब तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा यसरी इन्स्टल गर्नु होला। यहाँ इन्स्टल बटनमा टच गर्नु होला र त्यसपछि यो एप चाहिँ तपाईको मोबाइलमा इन्स्टल भइरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो एप चाहिँ मोबाइलमा इन्स्टल भइसकेपछि अब तपाईले ओपन गर्नु होला, ओपन बटनमा टच गर्नु होला र भिङ्ज एप्लिकेसनको तपाईले यसरी चाहिँ तपाईले इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै रमाइलो रहेको छ, भिङ्ज नाम आएको छ यहाँ चाहिँ, र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ एप्लिकेसनको नाम र त्यसैले भिडियो रिङटोन्स विथ फ्रेन्ड्स भनेर यहाँ तलतिर बटन देख्न सक्नुहुन्छ, गेट स्टार्टेड, यसमा टच गर्नु होला र त्यसपछि यहाँ चाहिँ हामीले पर्सनल इन्फर्मेसन डिस्क्लोजरमा आउन सक्नुहुन्छ पपअपमा, यहाँ ओके गरिदिनु होला र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ इनेबल भिङ्ज। अब हामीले चाहिँ आफ्नो मोबाइलमा यो भिङ्ज एप्लिकेसनलाई इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ दुईटा तपाईले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ डिफल्ट फोन एप, यसलाई चाहिँ अन गर्नु होला। यदि अफ छ भने पक्कै पनि यसलाई चाहिँ तपाईले अन गर्नु होला र दोस्रोमा रहेको छ जनरल पर्मिसन, यसलाई चाहिँ तपाईले अन गर्नु होला। यसलाई पनि यहाँ एलाउ गरिदिनु होला, त्यसपछि एलाउ गरिदिनु होला र त्यसपछि तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ गेट स्टार्टेड। यो दुईटै अप्सनलाई तपाईले अन गर्नु होला र त्यसपछि यहाँ गेट स्टार्टेड बटनमा टच गर्नु होला। त्यसपछि तपाई यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ, इन्टर योर मोबाइल नम्बर। अब तपाईले यहाँ चाहिँ मोबाइल नम्बर दिनुपर्ने हुन्छ आफ्नो चाहिँ, पक्कै पनि यो मोबाइलमा जुन सिम लागिरहेको छ त्यो सिमको नम्बर म दिन गएको छु। तपाईले पनि आफ्नो मोबाइल नम्बर दिनु होला। यहाँ तपाईले कन्फर्म गर्नु होला, नेपाल यहाँ रहेको छ, अहिले म नेपालमा छु र त्यसैले यहाँ आफ्नो नम्बर दिनु होला, तपाईले मोबाइल नम्बर। अब तपाईले यो बक्समा आफ्नो मोबाइल नम्बर दिइसकेपछि यहाँ नेक्स्ट बटन इनेबल भएको देख्न सक्नुहुन्छ। नेक्स्टमा चाहिँ यहाँ टच गर्नु होला। भेरिफाइङ नम्बर भएको छ, सेन्ड भइसकेको छ र त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ, इन्टर द कोड दैट वाज सेन्ड टु। अब तपाईले यसमा चाहिँ जुन मोबाइल नम्बर दिनुभएको छ त्यो मोबाइल नम्बरको मेसेजमा चाहिँ यहाँ 6 डिजिटको कोड आउँछ, त्यो कोड यहाँ टाइप गर्नु होला तपाईले र त्यसपछि यहाँ चाहिँ कन्टिन्यू गर्नु होला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ भेरिफाइड भइसकेको छ र त्यसपछि तपाई यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ एउटा भिडियो प्ले भइरहेको छ, साउन्ड यहाँ मैले म्युट गरिदिएको छु, ट्रेन्डिङमा रहेको छ यो भिडियो, तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ट्रेन्डिङ रहेको छ। तपाईले चाहनुहुन्छ भने यहाँ तपाईले टच गरेर यो भिडियोलाई अलिकति तपाई हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ म टच गर्छु। साथीहरु यहाँ मैले एकदमै भोल्युम कम गरिदिएको छु, म्युट गरिदिएको छु। यदि तपाईले यो भिडियोलाई सेट गर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ ट्याप टु सेट दिस भिडियो एज योर रिङटोन। तपाईले यदि आफ्नो मोबाइलमा रिङटोन सेट गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ यो बटनमा तपाईले टच गरेर यसलाई चाहिँ तपाईले रिङटोन बनाउन सक्नुहुन्छ। म ब्याक गर्छु यहाँ चाहिँ र त्यसैले तपाईले विभिन्न प्रकारको भिडियोहरु हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तलतिर आउनु होला, पपुलर नियर भिडियो देख्न सक्नुहुन्छ। यो भिडियोलाई तपाईले प्ले गरेर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो भिडियोहरुलाई। म ब्याक गर्छु। त्यसैले विभिन्न प्रकारको भिडियोहरु रहेको छ, म्युजिक क्याटेगोरीमा रहेको छ, तपाईले यहाँबाट सुन्न सक्नुहुन्छ, तपाईले भिडियो प्ले पनि गर्न सक्नुहुन्छ यहाँबाट। त्यसैगरी यहाँ चाहिँ इन्स्पायरिङ रहेको छ क्याटेगोरी, यसमा पनि धेरै प्रकारको भिडियो रहेको छ। कुनै पनि भिडियोलाई तपाईले चाहिँ सेट गर्न सक्नुहुन्छ यहाँबाट। त्यसपछि तलतिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामी अहिले भिडियोमा छौं र त्यसपछि लेफ्ट साइडमा तपाईले रिङटोन पनि देख्न सक्नुहुन्छ। यसमा टच गर्नु होला।
टच गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा रहेका यहाँ चाहिँ जति पनि कन्ट्याक्ट्सहरु छ त्यसको नाम तपाईले यहाँ प्राप्त गर्न सक्नुहुन्छ र तपाईले चाहनुहुन्छ भने आफ्नो साथीको लागि छुट्टै तपाईले पर्टिकुलर कुनै चाहिँ उहाँको लागि चाहिँ छुट्टै भिडियो सेट गर्न चाहनुहुन्छ भने यहाँ तपाईले एडिटमा यहाँ पेन्सिल देख्न सक्नुहुन्छ पेन्सिलको आइकन यसमा चाहिँ टच गर्नुहोला त्यसपछि तपाईले यहाँ ब्रोज भिडियोजमा यहाँ टच गर्नुहोला तपाईले आफ्नो साथीको यहाँ नाम देख्न सक्नुहुन्छ यहाँ मोबाइल नम्बर देख्न सक्नुहुन्छ र त्यसै यहाँ चाहिँ नो भिडियो रिङटोन सेट गरिएको छ यसमा चाहिँ तपाईले रिङटोन सेट गर्नको लागि छुट्टै पर्टिकुलर यो नामको लागि यो कन्ट्याक्टको लागि तपाईले छुट्टै भिडियो सेट गर्न सक्नुहुन्छ त्यसको लागि ब्रोज भिडियोजमा जानु होला र यहाँ तपाईले विभिन्न प्रकारको क्याटेगोरी देख्न सक्नुहुन्छ यहाँ चाहिँ कुनै पनि क्याटेगोरी छान्नु होला यहाँ चाहिँ तपाईले जस्तै यहाँ लभ रहेको छ यसमा म टच गर्छु र त्यसपछि यहाँ विभिन्न प्रकारको लभ क्याटेगोरीज भित्र तपाईले भिडियो देख्न सक्नुहुन्छ यहाँ तपाईले भिडियोमा टच गर्नु होला भिडियोमा टच गरिसकेपछि त्यसपछि यहाँ तपाईले यो आइकनमा टच गर्नु होला यो कन्ट्याक्टको लागि तपाईले यो भिडियो चाहिँ सेट गर्न सक्नुहुन्छ यो बटनमा चाहिँ टच गरेर ओके म ब्याक गर्छु र त्यस्तै तलतिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ ग्यालेरी रहेको छ रेकर्ड रहेको छ तपाईले चाहनुहुन्छ भने रेकर्ड बटनमा टच गरेर तपाईले जस्ट कुनै भिडियो तपाईले रेकर्ड गर्न सक्नुहुन्छ र त्यो रेकर्ड गरिएको भिडियोलाई तपाईले उहाँको कन्ट्याक्टको लागि चाहिँ रिङटोनमा राख्न सक्नुहुन्छ उहाँले जब फोन गर्नुहुन्छ यो भिडियो चाहिँ प्ले हुन्छ तपाईको मोबाइलमा त्यस्तै ग्यालेरीमा जानु होला ग्यालेरीमा गएर पनि तपाईले त्यो कन्ट्याक्टको लागि चाहिँ तपाईले विभिन्न प्रकारको फोटो र भिडियो सेट गर्न सक्नुहुन्छ यहाँबाट पक्कै पनि हैन यसरी साथीहरु तपाईले आफ्नो मोबाइलको इनकमिङ कलमा चाहिँ विभिन्न प्रकारको भिडियो चाहिँ रिङटोनको रूपमा चाहिँ राख्न सक्नुहुन्छ हस् साथीहरु यो भिडियोमा यति मात्रै यदि यो भिडियो यहाँहरुलाई राम्रो लागेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक गरिदिनु होला त्यस्तै न सोशल मिडियाहरुमा चाहिँ शेयर गरिदिनु होला यहाँसँग कुनै पनि विचार छ भने सल्लाह सुझाव छ भने कमेन्ट बक्समा चाहिँ लेखेर हामीलाई जानकारी गराउनु होला अन्तमा जहाँ जाँदै साथीहरु तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु ओनिका ज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नु होला र बेल बटनमा टच गर्नु होला नयाँ भिडियोहरुको अपडेट पाउनको लागि यसरी तपाईहरुको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु टेक केयर गुड बाय जय नेपाल।